ओम नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। अस्मद्गुरुभ्यो नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरु परम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपदे। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथम्। लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं। कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपदे। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। सम्पूर्ण दर्शक महानुभावजीहरू, यस युट्युब च्यानल मार्फत यहाँले श्री पुरुषोत्तम मास महात्म्य कथा श्रवण गर्दै आइरहनु भएको छ। आउनुहोस् अब लागौं आज अथ पञ्चमोऽध्याय। हामीले 4औं भागसम्म कथा श्रवण गरिसकेका छौं। अब आज 5औं भागको कथा हामी श्रवण गर्नेछौं। नारदजीले भन्नुभयो, नारद उवाच किमुवाच महाभाग श्रुत्वा तद्वचनं हरि चरणाग्रे निपतितमधिमासं तपोनिधिं। नारदजीले भन्नुभयो, महाभाग, हे तपस्याका खानी, त्यसका ती वचन सुनेर आफ्ना चरण कमलमा घोप्टिएको अधिक मानिसलाई हरि भगवानले भन्नुभयो, श्री नारायणले भन्नुभयो, हे पाप रहित निष्पाप नारद, हरिले जे भन्नुभयो त्यो सब भन्दछु, लौ सुन। हे मुनि श्रेष्ठ नारद, तिमी धन्य छौ जो मलाई यस्तो असल कथा सुनिरहेका छौ। श्रीकृष्ण भगवानले भन्नुभयो, अब वैकुण्ठमा, हे अर्जुन, वैकुण्ठमा भएको त्यो वृत्तान्त तिम्रा सामु भन्दछु, सुन। के भयो भन्दा त्यतिखेर त्यहाँ मूर्छित भएको मलमासलाई हरिले आफ्ना आँखाका कुनाले सङ्केत गरेपछि गरुडले त्यो मूर्छा परेको मलमासलाई आफ्ना पखेटाले हम्के। हावाको चिसोले भिउजिएर उठेको अधिक मास मलमासले फेरि भन्यो, मलाई यो मन पर्दैन। हे जगतलाई उत्पन्न गर्नेवाला, हे जगतका पति, हे विष्णु, हे भगवान, मलाई रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। हे नाथ, शरणमा आएको मलाई कसरी व्यवस्था गर्नुभएको छ? मलमासले यस्तो भनेर कामिरहेको छ, बारम्बार विलाप गरिरहेको छ। त्यस अधिक मासलाई वैकुण्ठमा रहने ऋषिकेश हरि भगवानले भन्नुभयो, श्री भगवान विष्णु भन्नुहुन्छ, हे बाबु, उठ उठ, तिम्रो कल्याण होस्, विस्मात नगर। ईश्वर बिनाको महिमा तिम्रो दुःख पार लाग्ला जस्तो मलाई लाग्दैन। यति भनेर उनी भगवानले त्यसको उपाय मनमा सोच विचार गरिकन मधुसूदन भगवानले फेरि यस्तो कुरा भन्नुभयो। भगवान भन्नुहुन्छ, हे बाबु, योगीहरूलाई दुर्लभ अर्थात् मुस्किलले पाइने गोलोक धाम छ, मेरो साथमा आऊ, जहाँ पुरुषोत्तम ईश्वर भगवान कृष्ण रहनुहुन्छ, जो गोपिनीका झुण्डको बीचमा रहने, 2 हात हुने, मुरली लिने, नयाँ मेघ जस्तो श्याम वर्ण, रातो कमल समान आँखा भएका, शङ्कद कालको पूर्णचन्द्रको सुन्दरता समान अति सुन्दर अनुहार भएका, करोडौं कामदेवका सुन्दरता समान मनोहर लीलाका धाम भएका,
पीताम्बर पहिरेका माला घेरेका वनमालाले सिँगारिएका राम्रा राम्रा रत्नहरू धरेका प्रेमले अत्यन्त प्रफुल्ल भएका भक्तवत्सल कस्तुरी र शेखर तिनै शेषर मिलेको चन्दन सर्वाङ्गमा लगाएको पोतेको छातीमा श्रीवस्त्र चिन्ह भएको चमचम चम्किने कौस्तुभमणिले शोभिएको उत्तमभन्दा उत्तम रत्नहरूले रचिएका किरीट कानमा पहिरेका कानमा लगाएका पहिरेका कुण्डलहरूले प्रकाशमान भएका रत्नहरूले बनाइएको सिंहासनमा बसेका अङ्गरक्षकहरूले घेरिएका छन्। यस्ता भगवान हुनुहुन्छ। उनी पुरुषोत्तम परब्रह्म भगवान हुनुहुन्छ। उहाँ भगवान सर्वतन्त्र स्वतन्त्र हुनुहुन्छ। सारा ब्रह्माण्डको बीज हुनुहुन्छ। सबैको आधार हुनुहुन्छ। उहाँ श्रेष्ठ भन्दा पनि श्रेष्ठ अति श्रेष्ठ हुनुहुन्छ। उहाँ नै निर्विकार परिपूर्णतम मायाजालबाट छुट्दै सर्वशक्ति सम्पन्न अमर अविनाशी हुनुहुन्छ। हामी दुवै त्यहाँ जाउँ। उहाँ नै श्रीकृष्ण भगवानले तिम्रो सारा दुःख नाश गरिदिनुहुन्छ। तब श्री नारायणले भन्नुभयो यति भनेर अधिक मासलाई डोर्याउँदै हरि भगवान गोलोकधाम जान प्रस्थान गर्नुभयो। हे नारद, जुन बेलामा प्रलयको काल थियो, अज्ञान रूप महान अन्धकारलाई ध्वंस गर्ने ज्ञानरूप बाटोलाई उज्यालो देखाउने केवल ज्योति स्वरूप उहाँ हुनुहुन्थ्यो। जुन ज्योति करोडौं सूर्यको जस्तो कान्ति भएको नित्य असंख्य अपार विश्व बन्ने कारण थियो। त्यो तेज स्वइच्छामय विभु प्रभुको नै ठुलो जाज्वल्यमान उज्जवल ऐश्वर्य हो। जुन ज्योतिको भित्र नै अत्यन्त सुन्दर 3 लोक विराजमान छन्। हे मुनि नारद, त्यसै 3 लोकमाथि अविनाशी कहिले नाश नहुने ब्रह्म जस्तै गोलोक विराजमान रहेको छ। त्यसपछि हे नारद, जो 3 करोड योजना फैलिएको छ, जसको आकार मण्डलाकार गोरो छ, जो चमचम चम्किरहेको विशाल तेजको राशि जस्तो स्वरूप छ, जो अत्यन्त श्रेष्ठ रत्नको भूमि भएको छ, जो योगीहरूले सपनामा पनि नदेख्ने छ, विष्णुका भक्तहरूले सजिलै देख्न पनि सकिन्छ, जान्न पनि सकिन्छ, जसलाई ईश्वरले आफ्नो योग शक्तिद्वारा अड्याइरहेको छ। यस्तो अति उत्तम लोक अन्तरिक्षमा रहेको छ। त्यो लोक रोग व्याधि बुढ्याइ मृत्यु शोक भय आदि रहेछ। असल असल रत्नहरू जोडिएका असंख्य मन्दिरहरूले जो अति मनोहर छ, त्यस गोलोकको तल 50 करोड योजन फैलिएको छ। भित्र दाहिनेतिर वैकुण्ठ लोक छ, बायाँतिर उस्तै उत्रै अति मनोहर शिवलोक छ। 1 करोड योजन फलाकिलो र मण्डलाकारको वैकुण्ठ लोक छ, जहाँ सुन्दर चम्किला पहेँला लुगा लगाएका वैष्णवहरू रहन्छन्। त्यहाँ रहने सबै पुरुष शङ्ख चक्र गदा पद्म धारण गरेका हुन्छन्। लक्ष्मी साथैमा रहेका 4 वटा हात हुनेछन्। त्यहाँ रहने सबै स्त्रीहरू छमछम बज्ने पाउजु लगाउने तिनै मेखला धारण गरेका छन्। ती लक्ष्मी जस्तै राम्रा छन्। त्यस गोलोकको बायाँतिर जो शिवलोक छ, त्यो करोड योजनमा फैलिएको छ। त्यो प्रलय विलीन छ अनि सृष्टिमा अङ्गरक्षकहरूले घेरिएर रहन्छ। हे भाग्यमानी नारद, जहाँ शिवजीका गण रहन्छन्, ती सबै गणहरू जिउभरि खरानी दलेका, नागका जनै लगाएका, अर्धचन्द्रमाले निधार शोभिएका, त्रिशूल र फर्स हातमा लिएका, साराका साराले शिरमा गङ्गा अड्याएका, अत्यन्त सुरा मानव शिवजी नै जस्ता भएका विजेता। गोलोकको भित्र अत्यन्त सुन्दर ज्योति छ। त्यो ज्योति अत्यन्त डरलाग्दो छ। योगीहरू योगले प्राप्त भएको ज्ञानरूपी दिव्य आँखाले आनन्ददायक निरन्तर निराकार अत्यन्त श्रेष्ठ त्यसै ज्योतिको ध्यान गर्छन्। ज्योतिको भित्र अत्यन्तै मनोहर असाध्य राम्रो एउटा रूप छ, जुन रूप नील कमलको फुलको पत्र जस्तो श्याम वर्णको अनि रातो कमलको कोपिला जस्तो आँखा भएको छ। हर बखत करोडौं शरद पूर्णिमाको पूर्ण चन्द्रमाको शोभा जस्तै शोभायमान अनुहार भएको, करोडौं कामदेवको समान सुन्दरताको लीलाको अति राम्रो धाम भएको छ। 2 हात भएको, हातमा मुलारी लिएको, मुस्कुराइरहेको, पहेँलो वस्त्र पहिरेको, श्री वस्त्र चिन्हले शोभित भएको,
छाती भएको चमचम चम्किरहेको कौस्तुभमणिले शोभिएको कर्णौं असर असर रत्न जडेका चमचमाउँदा किरीट र कुण्डलले चम्किएका रत्नहरूको सिंहासनमा बसेका वनमालाले शोभिएका श्रीकृष्ण नामधारी उहाँ नै पूर्ण परब्रह्म हुनुहुन्छ। आफ्नो इच्छाले नै संसारलाई चलाउने सबै सृष्टिका मूल कारण सबैका आधार परभन्दा पनि अति पर 12 वर्ष उमेरवाला निरन्तर गोठाले भेष धारण गरेका करोडौं पूर्णचन्द्रको शोभाले परिपूर्ण भएका भक्तहरूलाई दया गर्ने कामादि विकाररहित सबैका स्वामी रासमण्डलका बीचमा बसेका शान्त स्वरूप भएका रासलीलाका स्वामी मङ्गल स्वरूपम सबैका सिद्धहरूका पनि सिद्ध यस्ता महारहित सर्वशक्तिमान ईश्वर रजोगुणको गुण नभएका नित्य शरीर भएका भक्तहरूलाई शान्त दिने यस्तो परमात्माको स्वरूपलाई शान्त अर्थात् सर्वप्रिय वैष्णव विष्णु भक्तहरू हमेशा ध्यान गर्दछन्। यस्ता प्रकारको अति उत्तम रूप धारण गर्ने भगवान उही एक आनन्द कन्द श्रीकृष्णचन्द्र मात्रै हुनुहुन्छ। भगवान नारायण भन्नुहुन्छ त्यस्तो अधिक मासलाई भनेर तब भगवान सत्य स्वरूपी विष्णु त्यो अधिक मासलाई साथै लिएर उसका साथ तुरुन्तै भक्तहरूले घेरिएको परब्रह्म विराजमान भएको गोलोकमा पुग्नुभयो। त्यही बेलामा सुतजी भन्नुहुन्छ यति कुरा भनेर नारदबाट सत्कार पाएका मुनीश्वर नारायण चुप लागेर बसेपछि आनन्दका सागर पुरुषोत्तमबाट त्यहाँ कहिएका नयाँ नयाँ कथाहरू सुन्न चाहने ती ब्रह्माका पुत्र नारद मुनिले उत्कण्ठापूर्वक यस्तो वाक्यहरू बोल्न लाग्नुभयो। अब नारदजीले के वाक्य बोल्न लाग्नुभयो भन्दा 5औं अध्याय सम्पन्न। अब 6औं अस 6ठो अध्याय। नारदजी भन्नुहुन्छ वैकुण्ठका अधिपति भगवान विष्णुले गोलोकधाममा गएर के गर्नुभयो त्यो कथा सुन्न चाहने मलाई कृपा गरेर त्यो भन्नुहोस्। तब भगवान नारायण भन्नुहुन्छ हे नारदजी जब अधिक मासले शहीद भएर भगवान विष्णु गोलोक जानुभयो त्यहाँ जे भयो त्यो तिमीलाई भन्दछु लौ सुन। त्यसो गोलोकको बीचमा मणिहरूका थामले शोभिएको अति राम्रो ज्योतिले चम्किरहेका भगवान श्रीकृष्णको धामलाई विष्णुले टाढैबाट देख्दा भए। त्यस धामका तेजले आँखा तिर्मिरहेका ती विष्णु बिस्तारै आँखा अलिअलि उगारेर अधिक मासलाई आफ्ना पछि लगाएर बिस्तारै धामतिर जानुभयो। अधिक मासको साथमा श्रीकृष्ण भगवानको मन्दिर नजिकै पुगेर विष्णु भगवान अत्यन्तै प्रसन्न हुनुभयो। विष्णु भगवान खुसी हुनुभयो। अनि उभिएका द्वारपालहरूले गोडामा ढोगिएका हरि भगवान विष्णु बिस्तारै त्यहाँको शोभाको अवलोकनले चकित हुँदै भगवान श्रीकृष्णको धाममा प्रवेश गर्नुभयो। त्यहाँ गएर पुरुषोत्तम श्रीकृष्ण भगवानलाई तुरुन्तै नमन गर्नुभयो, ढोग्नुभयो। गोपिनीहरूको झुण्डको बीचमा रहेको रत्नले बनेको सिंहासनमा बसेका श्रीकृष्ण भगवानलाई नमस्कार गर्दै अगाडि उभिएर दुवै हात जोडेका पुनै विष्णु भगवान भन्नुभयो। विष्णु भगवान भन्नुहुन्छ हे भगवान गोविन्द 12 वर्षीय किशोर उमेर जस्ता शान्त स्वरूप भएका गोपीहरूका प्यारा हे भगवान करोडौं कामदेवका जस्तो सुन्दरता भएका वृन्दावनको वनभित्र रासमण्डलमा बसेका चम्किलो पीताम्बर पहेँलो पीताम्बर पहिरेका आँखी भुइँ उठाउँदा निधारमा परेका 3 रेखाले सुन्दर अनुहार भएका रासलीलाका स्वामी रासलीलामै रहिरहने भगवान रासलीला गर्नमा सधैँ तत्पर 2 हात भएका मुरली हातमा लिएका पहेँलो वस्त्र झारी अच्युत यस्ता भगवान कृष्णलाई म वन्दना गर्छु। यति भनेर कृष्ण भगवानलाई नमस्कार गरेपछि कृष्णका अङ्गरक्षकहरूले सत्कार गरिएका विष्णु अत्यन्त श्रेष्ठ रत्न सिंहासनमा श्रीकृष्णका आज्ञा नै बस्नुभयो। तब भगवान नारायण भन्नुहुन्छ विष्णुले गरिएको स्तोत्र जो जन बिहानै उठेर पढ्दछ अर्थात् पाठ गर्छ भने त्यसका सारा पापहरू नाश हुन्छन्, खराब सपनाले पनि राम्रो फल मिल्छ। अनि छोरा
सन्तान आदि वंश बढाउने भक्ति कृष्ण भगवान गोविन्दमा हुन्छ। अकृतिको नाश हुन्छ, धेरै दिनसम्म सत्कृति बढिरहन्छ। त्यसपछि भगवान विष्णु भन्नुभयो, यसरी भगवान विष्णु बस्नुभयो। थरथर कामिरहेको त्यो मलमास नामको अधिक मासलाई श्रीकृष्णका चरण कमलमा ढोग्न लगाउनु भयो। मलमासलाई भगवान कृष्णको चरण कमलमा ढोग्न लगाउनु भयो भगवानले। श्रीकृष्णले विष्णु भगवानलाई सोध्नुभयो, यो को हो, कहाँबाट आएको हो, के कारणले रोइरहेको छ? किनकि यस गोलोक धाममा त कोही पनि दुःख भोग्ने जन छैन, हुँदैन। कहाँबाट को हो? यस गोलोकमा रहने सबै नै समय आनन्दमा मग्न हुन्छन्। सपनामा पनि दुःख लाग्ने कुरा त दुःखले भरिएका समाचार सुन्दैनन्। त्यसकारण हे विष्णु, किन यो मेरा अगाडि दुवै आँखाबाट आँसुका धारा वर्षाउँदै दुखित भएर उभिरहेको छ, बारम्बार कामिरहेको छ? भगवान नारायण भन्नुहुन्छ भगवान कृष्णलाई, नयाँ घना मेघ समान सुन्दर ती गोलोकका स्वामीको वचन सुनेर सिंहासनबाट जुरुका उठेर भगवान विष्णु त्यस मलमासको सारा गाथा सुनाउनु भयो। वृन्दावनका शोभा हे नाति भगवान मुरलीधर, म तपाईँलाई सबै भन्छु। यही समस्याको कारण आज मैले यसलाई लिएर तपाईँको नजिक आएको छु। मेरा सारा समस्याहरू समाधान गरिदिनुहोस्। यो मलमास रुँदै हिँडिरहेको छ, कामदै हिँडिरहेको छ। दुई सूर्य सङ्क्रान्तिको बीचमा नपरेको यो अधिक मास हो, मलिन हो। यसरी यो शुभ कर्ममा सधैँ त्याजेर वर्जित छ। स्वामी नभएको महिनामा स्नान पनि गर्न हुँदैन। यस्ता प्रकारले सबै वनस्पति लतालतिका आदिले यो तिरस्कार गरिएको छ। आफ्ना स्वामीका घमण्डले उम्लिएका 12 महिनाहरूले कला काष्ठ क्षण अयन्द्र संवत्सरहरूले पनि यो छिछि दूर दूर भइएको छ। त्यही दुःखरूपी अग्निले डढेको यो मर्न तयार भयो। पछि अरू दयालीहरूले पठाएको मसँग आइपुग्यो। ऋषिकेश श्रीकृष्ण शरण चाहनेवाला यसले थरथर काम्दै रुँदै अत्यन्त दुःख मान्दै, यो भयङ्कर दुःख तपाईँ बाहेक अरूले हटाउन सक्दैन। यसै कारणले यो निराश्रयलाई हातमा समातेर तपाईँको शरणमा आएको हुँ प्रभु। यो मलमासलाई तपाईँले बाहेक यसको दुःखलाई अरूले हटाउन सक्दैन प्रभु। तपाईँ अर्काको दुःख नसरी वेद जान्नेहरूले भनेका छन्। यसकारण यसलाई कृपा गरेर दुःख रहित आनन्द बनाउनुहोस्। हे प्रभु, तपाईँको चरण कमलमा परेको व्यक्ति सो गर्दैन। मेरा लागि पनि यसको दुःख निवारण गरिदिनुहोस्। सारा काम लथालिङ्ग छाडेर आज तपाईँको सामु आएको छु। मेरो आगमनलाई पनि सफल बनाइदिनुहोस्। भगवान कृष्णलाई निवेदन गरेर दुवै हात जोडिएको विष्णु भगवान श्रीकृष्णको अगाडि उभिनुभयो। अब ऋषिहरू भन्नुहुन्छ, हे सुतजी, तपाईँ ठुला धर्मात्मा हुनुहुन्छ। तपाईँ धेरै वर्षसम्म बाँचिरहनुहोस्। जसको मुखारविन्दबाट सुनिरहँ जस्ता हरिलीलाका कथारूपी अमृत वचन सुनिरहँ। हे सुतजी, तपाईँ गोलोकवासी श्रीकृष्णले विष्णुलाई के भन्नुभयो अनि के गर्नुभयो त्यो सबै भन्नुहोस्। किनकि विष्णु भगवान कृष्णको त्यो संवाद सारा लोकको उपकार गर्ने हुन्छ। हे सुतजी, नारदले नारायणलाई के सोध्नुभयो तब त्यो कुरा हामीलाई तपस्वीहरूलाई बताउनुहोस्। किनकि भगवानका परम भक्त विष्णु हुनुहुन्छ। उहाँले कहेका कुरा हामीहरूका लागि ठुलो औषधि हुनेछन्। बताउनुहोस् न प्रभु, हामीहरूको लागि त ठुलो औषधि हुनेछ। भनिकन अहिले यसरी नै 6औं अध्यायमा कथा विस्तार गर्नुभयो। अब 7औं अध्यायमा कथा विस्तार गर्नुहुन्छ। सुतजी भन्नुहुन्छ, 7औं अध्यायमा गएर तपाईँहरूले जे प्रश्न गर्नुभयो त्यही प्रश्न नारदले नारायणसित गर्नुभएको थियो। हे ऋषि हो, त्यतिखेर नारायणले
जो उत्तर दिनुभएको थियो त्यही उत्तर म तपाईँहरूलाई बताउँछु। नारदले सोध्नु भएको थियो, हे भगवान, अधिक मासको अपार दुःख निवेदन गरेर विष्णु भगवान चुप लागेपछि पुरुषोत्तमले के गर्नुभयो त्यो कुरा बताउनुपर्छ। भगवान नारायणले भन्नुभयो, हे बाबु नारद, गोलोकधाममा नाथ श्रीकृष्णले विष्णुलाई जो कुरा भन्नुभएको थियो त्यही अत्यन्त गोप्य कुरा तिमीलाई म बताउँछु। किनकि गुह्य भन्दा पनि गुह्य कुरा, सबैलाई कल्याण गर्ने, सबैलाई मोक्ष गति दिलाउने यो कथा म बताउँछु। कीर्ति फैलाउने, पुण्य प्राप्त गराउने, सज्जन सन्तान दिने, राजाहरूलाई वशमा गराउने, दरिद्रलाई नाश गर्ने आख्यान ठुलो पुण्यले मात्र यो कथा सुन्न पाइन्छ। यसलाई सुनेपछि अनन्य भक्तिपूर्वक ती सुनेका कर्महरूलाई पुरुषोत्तम भगवान श्रीकृष्ण परमात्मा प्रति यसरी भक्तिपूर्वक सुनेका कर्मलाई आफूले गर्नुपर्छ। पुरुषोत्तम भगवान कृष्ण भन्नुहुन्छ, भगवान कृष्ण भन्नुभयो, के भन्नु, हे विष्णु, यो मलमासलाई हातमा समातेर तपाईँ जो यहाँ आउनुभयो यो अत्यन्त राम्रो गर्नुभयो। यस कामबाट तपाईँले लोकमा कीर्ति पाउनुहुनेछ। तपाईँले जुन जीवलाई उद्धारका लागि स्वीकार गर्नुभयो त्यो जीव मैले नै गरेको भन्ने ठान्नुहोस्। यसकारण यसलाई म जस्तै सबभन्दा उच्च र श्रेष्ठ गराउनेछु। गुणहरूले, कृतिले, अनुभवले, छवटै ऐश्वर्य पराक्रमले भक्तहरूलाई वर दिने, शक्तिले अरू पनि मेरा गुणहरूले जसरी म संसारमा पुरुषोत्तम भनेर प्रसिद्ध छु त्यसै गरी यो मलमास पनि लोकहरूमा पुरुषोत्तम भन्ने नामले सिद्ध हुनेछ। जो गुण ममा छन् ती सबैले यसलाई मैले समर्पण गरिदिएँ। पुरुषोत्तम भन्ने जुन नाम लोक तथा वेदमा प्रसिद्ध छ त्यो नाम पनि तपाईँको प्रसन्नताको लागि मैले यसलाई दिएँ। हे विष्णु, आजदेखि म नै यसको स्वामी पनि भएँ। यसको यो पुरुषोत्तम भन्ने नामले सारा जगत नै पवित्र हुनेछ। मेरो जस्तै मान पाएर यो महिना सबै महिनाहरूको राजा हुनेछ। अधिक मास जगतले पुज्ने स्तुति गर्ने हुनेछ। यसको पूजा गर्ने सबैको दुःख दरिद्रता पनि नाश हुनेछ। चैत्र आदि महिनाहरू बहुती कामना पूरा गर्नेछन्, सकाम पूरा गर्नेछन्। यसलाई मैले निष्काम अभौतिक इच्छा पूरा गर्ने पनि गरिदिएको छु। यसलाई मैले नै जस्तो सबै लोकहरूलाई मोक्ष समेत दिन सक्ने गराएको छु। जो प्राणी कुनै इच्छा नराखिकन इच्छा राखेर अधिक मासु पूजा गर्दछ त्यो आफ्नो सबै लौकिक कर्महरूलाई भस्म पारेर निश्चित रूपले ममा नै मिल्दछ, मलाई प्राप्त गर्दछ। मलाई पाउनका लागि ठुला भाग्यमानीहरू, सन्यासीहरू, ब्रह्मचारीहरू तपस्या गर्छन्। महात्माहरू निराहार व्रत र दृढ व्रत गर्छन्। फल पत्ता वायु मात्र आहार गर्छन्। काम क्रोध सारा त्यागेका इन्द्रियहरूलाई बसमा राखेर वर्षाकालमा ओत नभएको मैदानमा रहन्छन्। जाडोमा शीत अनि गरममा धुप सहेर मलाई पाउनका लागि प्रयत्न गर्छन्। हे भगवान, तिनीहरूले मेरो अव्यय अविनाशी परमपद प्राप्त गर्न सक्दैनन्, तर पुरुषोत्तमका भक्तहरू दैयकै महिनाको व्रतले सजिलैसित अमरत्व पद पाउँछन्। एक महिनाको व्रतले केवल पुरुषोत्तमका भक्तहरूले त्यो पद प्राप्त गर्छन्। अधिक मासु यो व्रत मलाई पाउने सम्पूर्ण साधनहरूमा श्रेष्ठ छ। यो समस्त कामनाको फल दिनेवाला छ। त्यसकारण यो पुरुषोत्तम महिनाको सबैले सेवा गर्न व्रत गरून्। सबैले यसको सेवा गर्नु, व्रत बस्नु। चतुर्मास आदिमा गरिएका यज्ञहरूले स्वर्ग जान्छन्। त्यहाँको भोग भोगिसकेर फेरि पृथ्वी तलमा जान्छन्। जो पुरुष श्रद्धा भक्तिले विधिपूर्वक पुरुषोत्तम मासको व्रत गर्छ भने त्यो पुरुष आफ्नो समस्त कुलको उद्धार गरेर ममा मिली जान्छ। यसमा कुनै सन्देह छैन। म भएको ठाउँमा पुगेको मानिस फेरि जन्म मृत्यु भएले व्याकुल भएको तथा दुःख रोग र बुढाइले ग्रस्त भएको त्यस संसारमा फर्कँदैन। जो गएपछि गएको गए हुन्छन्, फेरि फर्किँदैन। त्यो मेरो परम धाम हो। वेदको वचन यस्तै छ, त्यो नै सत्य हो। असत्य कसरी हुन्छ? यस अधिक मासको स्वामी पनि मै हुँ। मैले नै यसलाई उत्तम बनाएको हुँ।
पुरुषोत्तम भनिने जो मेरो नाम छ त्यो नाम पनि मैले यसलाई समर्पण गरिदिएँ। यसकारण यसका भक्तहरूको मलाई रात दिन चिन्ता लागिरहन्छ। त्यसका भक्तहरूको सारा मनोकामना पनि निश्चय नै मैले पुरा गर्नुपर्छ। कहिलेकाहीँ मेरा भक्तहरूको अपराध गरिन्छ अर्थात् लेखा लाइन्छ, परन्तु पुरुषोत्तम महिनाका भक्तहरूको अपराध कहिले पनि गर्निन्न, लेखा पनि लाइन्न। हे विष्णु, मेरो अपराध भन्दा मलाई मेरा भक्तहरूको अपराध आराधना प्रिय लाग्छ। मेरा भक्तहरूको इच्छा पूरा गर्न कहिलेकाहीँ म विलम्ब पनि गर्छु, तर मेरो महिनाका भक्तहरूको इच्छा पूरा गर्न म कहिले पनि विलम्ब गर्दिनँ। जो मेरो महिनाका भक्त छन् ती मेरा अत्यन्तै प्रिय हुनेछन्। जो मानिस यस पुरुषोत्तम महिनामा जपदान आदि काम गर्दैनन्, स्नान आदि पुण्य कर्मले रहेछन् अनि देवता तीर्थ ब्राह्मण दोषी छन् तथा त्यस्ता महामूर्खहरू अभागी दुष्ट अर्काको भाग्यमा जीवन चलाउनेवाला जस्तो भएका छन्। जो मूर्खहरू मेरो प्यारो मलमासलाई तिरस्कार गर्छन्, श्रद्धा भक्ति गर्दैनन्, जो मनुष्यहरू मलमासमा धर्म गर्दैनन्, जो मनुष्यहरू सधैँ नरकैमा रहिरहने नरकगामी हुन्छन्, त्यस्ता मनुष्यहरू नरकगामी हुन्छन्। प्रत्येक तेस्रो वर्षमा पुरुषोत्तम महिना आएर पनि जो प्राणी त्यसमा धर्म गर्दैन ती सारा प्राणी कुम्भी पाक नरकमा जान्छन्। पुरुषोत्तम मासमा कथा नसुन्ने, अधिक मास नमान्नेहरू कुम्भी पाक नरकमा जान्छन्। जन्मेपछि पनि तिनीहरूले यस लोकमा स्वास्नी छोरा नाति नातिनीका तीबाट आइलाग्ने दुःख कष्ट पाउँछन्। त्यस्ता महामूर्खहरू सधैँ दुःख रूपी डढेलोमा पिल्सिरहन्छन्। अत्यन्त श्रेष्ठ पुण्य मेरा पुरुषोत्तम महिना जुन मानिसको आज्ञाले बित्दछ उसले त सुख कसरी पाउँछ। जो भाग्यमानी स्त्रीहरू पुत्र सुख सौभाग्यका लागि पुरुषोत्तम महिनामा स्नान दान पूजा आदि शुभ कर्म गर्छन् तिनीहरूलाई सौभाग्य सम्पत्ति सुख सन्तान पुरुषोत्तम महिनाले दिन्छ। जुन स्त्रीहरूको पुरुषोत्तम महिना दान आदि पुण्य कर्मले शून्य भएर बित्दछ तिनीहरूको अनुकूल म हुन्न। तिनीहरूलाई पतिबाट प्राप्त हुने सुख पनि हुन्न। दाजुभाइ र धनको सुख त तिनीहरूलाई अपमान पनि दुर्लभ छ, सपनामा पनि दुर्लभ छ। त्यसकारण जसरी तसरी मानिसले अधिक मासमा स्नान पूजा जप आदि कार्यका साथै शक्ति अनुसारको दान अवश्य गर्नुपर्छ। जो मनुष्य यस पुरुषोत्तम महिनामा भक्तिपूर्वक मलाई पूजा गर्छन् उनीहरू मनुष्य लोकमा धन धान्य भई सन्तान सुख प्राप्त लगायतका अनेक प्रकारका सुख भोगेर पछि गोलोकधाममा पुग्दछन्। अब उपरान्त मेरो आज्ञाले सबैजना मेरो प्यारो अधिक मासको पूजा गर्नेछन्, किनकि अरू सबै महिनाभन्दा यसलाई मैले उत्तम महिना बनाएको छु। यसकारण हे रमापति विष्णु, अधिक मासको चिन्ता त्यागेर अब तपाईँ अरू कुनै महिनासँग तुलना गर्न नसकिने यस पुरुषोत्तमलाई साथमा लिएर वैकुण्ठ जानुहोस्। भगवान श्री नारायणले भन्नुभयो। भगवान श्रीकृष्ण यस्ता प्रकारको डरलाग्दो वचन सुनेर विष्णु अत्यन्त प्रसन्नतापूर्वक यस अधिक मासलाई साथमा लिएर नयाँ जलधर मेघ समान सुन्दर भगवान श्रीकृष्ण भगवानलाई ढोगेर तुरुन्तै गडोरमा सवार भएर अहिले आफ्नो धाम वैकुण्ठ जान प्रस्थान गर्नुभयो। यसरी विष्णु भगवान कृष्णबाट यी आज्ञा भएपछि अधिक मासलाई पनि साथमा लिएर अहिले वैकुण्ठ धाममा जानको लागि प्रस्थान गर्नुभयो भन्ने सम्मको कथा 7औं अध्यायमा हामीले श्रवण गर्यौं। हरि ओम तत्सत्। ओम नमो भगवते वासुदेवाय।